Happy birthday to you. Happy birthday to you. सैना यो सकेको काटेपछि भेटिन्छ कि भिना हे सैना पैको घर खान कर्मैमा छैन हे सैना एक सिक्काका दुई पाटा नि सकिला र छुट्न ए सैना पैको घर खान सजिलो छैन सैना भबु बिहे गर्दिन म भाइ पालेर बस्छु सैना पैको घर खान कर्मैमा छैन ए सैना बुढेसकालको बुढेसकालमा टेक्निलोरी मै बन्दिनला दिदै ए सैना पैको घर खान सजिलो छैन सैना तिमले पनि बुढी नल्याउ मलाई बुढो छैन हे सैना पैको घर खान आज मेरो जन्मदिन हामी एकदमै कोरोनाको महामारीमा छौँ विशेष गरी यो बर्थडे मनाउने रमाइलो गर्ने समय त पटक्कै पनि होइन सर पहिला चाहिँ हामी बच्छौँ त्यस पछाडि रमाइलो गरौँला भन्ने समय हो त्यही पनि आज भाइ बिनाले मेरो लागि सरप्राइज जस्तो केक ल्याइदिनु भयो सबै नराम्रो पानीहरू जाउने हो सबैले दिदीलाई केक खुवाइदिने जतिले मैले अस्ति थोरै खुवाइदिने होला दिदीलाई सुगर छ रोग पनि पहिलोपटक खुलासा अब हरिमा दिदीको बर्थडेको बेलामा चाहिँ बर्थडेको दिनमा चाहिँ फर्स्ट टाइम हो सबै होइन होइन एक दुई तिन चार पाँच होइन एकै ठाउँ भएको फर्स्ट टाइम हो त्यही सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी डट कम Happy birthday to you. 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 Happy birthday to me. मैले पनि मेरो बहिनीलाई जन्मदिनको मैले मेरो सायद पहिलोचोटि नै हो बहिनीसँग बर्थडेमा सँगै भएको हामी पनि फर्स्ट टाइम नै हो है बर्थडे खानु साथै सुखी रहौ खुसी रहौ मनले चिताएको अब यति बेला अब हामीले ज्येष्ठ नागरिकबाट सुरु गर्दाखेरि पालो हाम्रो विशाल सरको आउँछ ज्येष्ठ नागरिक भन्नाले बाहिर बाहिर हावा भए पनि घर परिवारको लागि एकदम व्यवहारिक हुनुहुन्छ अझै व्यवहारिक हुँदै जान्छ सबैले दिदीलाई केक खुवाइदिने जतिले मैले अस्ति थोरै खुवाइदिने होला दिदीलाई सुगर छ रोग पनि पहिलोपटक खुलासा
एउटा शब्द दिनु पर्यो के भागामा दोरीमा शर्मिला मेरो पालो है कान्छी जन्मदिनको धेरै धेरै शुभकामना मनले चिताएको पुगोस् रोगहरूले सबै रोगहरूले छोडोस् अब घरमा अब बाबा आमा भने पनि शर्मिलाले नगर्नु यहाँ आन्टीले नि बजाइदिन्छ आमा पनि हुनुहुन्छ बाबा मतलब तपाई हो त्यही त मैले त्यही नै हो भन्न खोजेको होइन अलि बच्चापन छ त्यो हराओस् होइन यो यो बर्थडेदेखि मेरा दिदीका सबै नराम्रो बानीहरू जाउने हो बगेको गण्डकी फुलोस् फलोस् बहिनीको जिन्दगी गण्डकी फुलोस् फलोस् बहिनीको जिन्दगी कहाँबाट निकाले दुनियाँलाई थाहा होला राईमाझीको राजा दुनियाँलाई थाहै होला राईमाझीको राजा मेरी दिदी भएर त यो ठाउँमा छु आज घरमा पराल घरमा पराल बारीमा बन्छु के छ पनि सन्चो र बिसन्चो घरमा पराल बारीमा बन्छु के छ पनि सन्चो र बिसन्चो के छ पनि सन्चो र बिसन्चो आज मेरो जन्मदिन हामी एकदमै कोरोनाको महामारीमा छौँ विशेष गरी यो बर्थडे मनाउने रमाइलो गर्ने समय त पटक्कै पनि होइन सर पहिला चाहिँ हामी बचौँ त्यस पछाडि रमाइलो गरौँला भन्ने समय हो त्यही पनि आज भाइ बिनाले मेरो लागि सरप्राइज जस्तो केक ल्याइदिनु भयो केक काटिदिनु भयो मेरो माथिको दिदी आउनुभएको छ दिदी भाइ बहिनी सबैले एकमुष्ट रूपमा एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु केकको लागि र यता केही मेरो भाइ बहिनीहरू नि आउनु भएको छ यता हाम्रो अत्यन्तै लोकप्रिय गायक हाम्रो अर्जुन कुमार भाइ हुनुहुन्छ यतातिर भर्खर मेरो सिर्जना बहिनी आउनु भएको छ त्यसै गरी हाम्रो यता विनय भाइ यतातिर हाम्रो सर हुनुहुन्छ हाम्रो मिस हुनुहुन्छ हामीलाई डान्स सिकाउने सर कमल नारायण सर हुनुहुन्छ त्यस पछाडि हाम्रो नारायणी म्याम हुनुहुन्छ यता हाम्रो गौरव भाइ शङ्कर भाइ हाम्रो रोशन भेना यता हुनुहुन्छ यतातिर अगाडि मेरो राजकुमार भाइ किरण भाइ त्यसै गरी हाम्रो नमस्ते अनलाइन टिभी विशाल चौतारी त्यसै गरी रमाइलो क्या रमाइलो
यहाँहरू सबै जति छुट्नुभयो यता मेरो अप्सरा बहिनी हुनुहुन्छ, शिशिर भाइ हुनुहुन्छ, सबैलाई एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। म चाहिँ बर्थडे त्यति साह्रो मनाउँदिनँ, फोहोर कुइन्द्रोदी कलममै ठिक काटेका थियो, तिज परेको ठिक थियो ठ्याक्कै यसपालि रुममै। र पोहोर पढाएर भन्दा यसपालि मलाई धेरै फेसबुकमा अहिले फेसबुक खोलिदियो भने मेरो मात्रै फोटो देखिन्छ, यति धेरैले विस गर्नुभएको छ। उहाँहरू सबैलाई मलाई फोनदेखि म्यासेजदेखि म्यासेन्जरदेखि फोनदेखि लिएर फेसबुकदेखि सबैले मलाई फोटो जतिले हाल्नुभयो, जतिले सम्झिनुभयो, जतिले जन्मदिनको शुभकामना दिनुभयो, उहाँहरू सबैले एकदमै हृदयदेखि नै सम्मान नमन गर्न चाहन्छु। मैले पनि त्यो फोटो देखेअनुसार चाहिँ भव्य रूपमा मनाऊ जस्तो थियो, तर यो माओ छैन, महामारीमा छौँ कोरोनाको, त्यसले गर्दा यति नेक्स्ट टाइम पक्कै पनि हामी बच्यौँ भने अर्कोचोटि पनि मनाउन पाइन्छ। यो बर्थडे त वर्षै पछि आइरहने बर्थडे हो, जति बर्थडे बढ्दै गयो त्यति मै बुढी हुने, घाटा त मलाई हो। त्यही पनि हामी चाहिँ अहिले अब हरिमा दिदीको बर्थडेको बेलामा चाहिँ बर्थडेको दिनमा चाहिँ फर्स्ट टाइम हो सबै, होइन एकै ठाउँ भएको फर्स्ट टाइम हो, त्यही भएर एकैछिन हरिमा दिदीलाई होइन एउटा सम्झना एउटा बिर्सिन नसक्ने पल एउटा मोमेन्ट गराइदिउँ न भन्ने मन पर्छ। अन्त पहिला मैले बर्थडे मनाउँथिन, हाम्रो बर्थडे दिदीलाई एकदम उस हुन्छ कि, हाम्रो बर्थडे चाहिँ एकदम प्रिय हुन्छ दिदीलाई, प्रायः मनाइदिनुहुन्छ, सरप्राइज भएर हुन्छ कि अब त्यो सबैलाई बोलाएर हुन्छ कि त्यस्तो तरिकाले मनाइदिनुहुन्छ। दिदीको चाहिँ मनाइदिन पाइयो यसपालि कोरोनाकै टाइम भए पनि, अब सबैलाई समेट्न सकिएन, साथीभाइहरू जो जहाँ हुनुहुन्छ एकदमै आफ्नो स्वास्थ्यको केयर गर्नुलाई कोरोना छ मनले एकदमै सम्झेका छौँ, अर्को वर्ष राम्रोसँग मनाउँ, यो वर्ष चाहिँ हामी रुममै दिदीलाई केक मात्रै काटिदिउँ न त भन्ने तरिकाले हामी चार महिनाको यो निर्णय दिदीलाई जन्मदिनको शुभकामना। यति बेला मलाई जन्मदिने हामीलाई जन्मदिने मेरो बाबा आमा घरमा भएको भाइ बुहारी मेरो फुपू दिदीहरू बहिनीहरू आफन्तहरू जति हुनुहुन्छ आफन्तहरू साथीभाइहरू सम्पूर्णलाई एकदम मिस गरेको छु मैले लगाए सम्पूर्ण मित्रहरू साथीहरू साथीभाइहरू सबैलाई एकदमै मिस गरेकी छु सम्झेकी छु। हे सैना मेरो जीवन अधुरो छ तिमीहरू बिना, सैना मेरो जीवन अधुरो छ तिमीहरू बिना, सैना यो सकेको काटेपछि भेटिन्छ कि बिना, हे सैना पैको घर खान कर्मैमा छैन, सैना पैको घर खान कर्मैमा छैन, सैना पैको घर खान कर्मैमा छैन, छैन त छैन। हे सैना तिम्रो लागि सक्छु बरु आफ्नै जीवन लुट्न, अलि लो भयो मैले थोरै, हे सैना तिम्रो लागि सक्छु बरु आफ्नै जीवन लुट्न, हे सैना एक सिक्काका दुई पाटा नि सकिला र छुट्न, ए सैना पैको घर खान सजिलो छैन, ए सैना पैको घर खान सजिलो छैन, ए सैना पैको घर खान सजिलो छैन, हे सैना मुखले ठिक्क पारे कि हुँ मेरो मनलाई कस्छु, सैना मुखले ठिक्क पारे कि हुँ मेरो मनलाई कस्छु, सैना भोबो बिहे गर्दिन म भाइ पालेर बस्छु, सैना पैको घर खान कर्मैमा छैन, सैना पैको घर खान कर्मैमा छैन, सैना पैको घर खान कर्मैमा छैन, हे सैना अचेल तिमी रुन्छौ सधैँ मनमा फिक्रिँदै, ए सैना बुढेसकालको बुढेसकालमा टेक्नी लौरी मै बन्दिनला दिँदै, ए सैना पैको घर खान सजिलो छैन, सैना पैको घर खान सजिलो छैन, ए सैना पैको घर मलाई मात्र कडीको साउ लगाउनलाई पाइन्न पाइन्न, सैना तिमीले पनि बुढी नल्याउ मलाई बुढो चाहिँ, हे सैना पैको घर खान सजिलो छैन, सैना पैको घर खान कर्मैमा छैन, सैना पैको घर खान कर्मै
उज्यालो होस् तिम्रो जिन्दगानी सोइना अझै भात छाडिदिनु तिम्रो रुन्चे बानी सोइना पैको घर खान सजिलो छैन सोइना पैको घर खान सजिलो छैन सोइना पैको घर खान सजिलो छैन अब यो हाम्रो यो सानो खुसीमा हजुरहरू पनि जोडिन आउनु भएकोमा एकदमै स्पेसली थ्याङ्क यू सो मच अनिल सर, विशाल सर, प्रणव दादा, राजकुमार दाई, किरण सर, सम्पूर्ण मिडिया, त्यसै गरेर हाम्रो सबै यहाँ जति पनि छौँ आज फ्यामिलीभित्रकै मान्छे छौँ, कृपया नराम्रो नसोधिदिनु होला लकडाउनको टाइममा यस्तो गरेछन् भनेर नभनिदिनु होला होइन सानो एउटा खुसी साटेका छौँ पोहोर पनि अब हरेक वर्ष त दिदीको बर्थडे आउँथ्यो तर कहिले पनि हामी सँगै भएनौँ एकै ठाउँ भएनौँ पोहोर पनि अब तिजको माहौल थियो त्यही भएर सबै प्रोग्राममा बाहिर भयौँ दिदी दोरीमा एक्लै अब त्यही भएर लकडाउनले गर्दा पनि यो अवसर जुटाएको हो कि जस्तो फिल भइरहेछ एकदमै थ्याङ्क यू सो मच सम्पूर्णलाई होइन सम्पूर्णले माया गरिदिनु होला सधैँभरि यो साथ सपोर्ट पाइरहौँ सायद यो साल यो लकडाउन नआएको भए दिदी अहिले पनि मेरो कति धेरै प्रोग्राम आथ्यो ठ्याक्कै प्रोग्राममा बिजी भइन्छ होइन त्यही भएर पोहोर चाहिँ पोहोर पनि मेरो पनि प्रोग्राम थियो शर्मिलाको एलिनाको थियो तर मैले शर्मिलालाई र एलिनालाई पठाएर दिदीलाई नरमाइलो लाग्ला भनेर पोहोर तिजमा चाहिँ म दिदीको बर्थडेको दिन म चाहिँ प्रोग्राममा नगएर दिदीसँगै बसेको थिएँ यसपालि चाहिँ एकदम भाग्यले पनि जुडाएको हो तर कोरोना फैलिरहेछ जो जति जहाँ हुनुहुन्छ एकदमै सेफ रहनु होला कृपया अन्यथा नराम्रो चाहिँ ठ्याक्कै सोच्दै नसोच्नु होला यो चाहिँ हाम्रो एकदम खुसीको पल भएर अहिलेसम्म दिदीसँग केक काट्न नपाएको अवस्था भएर हामी चाहिँ यो खुसी सेयर गर्नको लागि फ्यामिलीभित्रैका मान्छे छौँ कोरोनामा यस्तो गर्ने रमाइलो गर्ने हेन तेन त्यो चाहिँ नसोच्नु होला कृपया त्यसै गरी हाम्रो विशेष गरी हाम्रो बाबा मम्मीलाई पनि एकदमै सम्झिन चाहन्छौँ जसले जन्म दिएर आज यो ठाउँसम्म पुर्याउनु भएको छ बाबा अनि त्यसै गरी मम्मी बुटल हुनुहुन्छ भाइ बुहारी बा मम्मी चाहिँ फोन गरेर रुनी का बेला हुन लागिसक्यो हिजो आज हरिमा दिदीको बा मम्मीलाई एकदमै सम्झना छ कोरोना नभएको भए सायद सँगै हुन्थ्यौँ मन नदुखाउनु होला बा मम्मीले पनि अर्को वर्ष भेटौँला अर्को वर्ष मतलब अर्को वर्ष चाहिँ रमाइलो गरौँला कोरोना सिक्यो भने दसैँमा भेटौँला के नगर्नु होला भन्न चाहन्छु सबैलाई थ्याङ्क यू सो मच थ्याङ्क यू सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com